जनताको सवाल जन सवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जन सवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजुलपान नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको मुद्दा र नेपालका आदिवासी जनजातिहरूको मुद्दाको सवालमा पछिल्लो समयमा आदिवासी जनजाति आयोगले राष्ट्रपतिलाई बुझाइएको प्रतिवेदन सुझावको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राज्यको संवैधानिक निकायको रूपमा रहेको आदिवासी जनजाति आयोगले भर्खरै मात्र पहिलो प्रतिवेदन सुझाव सहितको बुझाइएको छ। त्यो प्रतिवेदनमा के छ र आदिवासीहरूको आवाज, आदिवासीहरूको अधिकारको सवाल, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आदिवासी जनजाति आयोगका अध्यक्ष हामीले आज आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ रामबहादुर थापा मगर। रामबहादुर थापा मगरजी, जोजोलपा नमस्कार, तपाईँलाई स्वागत। झोरले जोजोलपा फ्याफुल्ला सबैलाई, तपाईँलाई, तपाईँको यो इन्डिजिनियस टेलिभिजन परिवार र यो हेरिरहनु हुने सबै दर्शकहरूलाई मेरो चाहिँ अभिवादन। झोरले तपाईँलाई पनि। अब विषयवस्तु पृष्ठभूमिमा मैले अलिकति भनिसकेको छु, यो राष्ट्रपतिकोमा तपाईँको नेतृत्वमा जुन आयोगले प्रतिवेदन सुझावसहितको बुझाइएको छ, त्यो प्रतिवेदन जुन चाहिँ बुझाइएको छ, यो पहिलो पटक तपाईँहरूले बुझाउनुभयो। यो वार्षिक प्रतिवेदन प्रत्येक वर्ष बुझाउनु पर्नेछ आयोगको तर्फबाट। यसमा चाहिँ मूलत चाहिँ आदिवासी जनजातिका मुद्दाहरू, जुन सदकमा उठाइरहेका आदिवासी जनजातिले माग गरिरहेका कुराहरू सबै समेट्नु खोज्नुभएको तपाईँले हो कि, सबै समेटिएको छ कि, बाँकी छन् कि अझै पनि, के हो खास? होइन, धन्यवाद श्री कृष्णजी। अब यो अलिकति थोरै म आएको प्रतिवेदनको पृष्ठभूमिमा जान चाहन्छु। तपाईँले अघि भने जस्तै हाम्रो यो आदिवासी जनजाति आयोगको पहिलो प्रतिवेदन हो। हुन त योभन्दा अगाडिको साल पनि एउटा प्रतिवेदन त बनाएरैछ, तर त्यो चाहिँ कर्मचारीहरूले बनाएर संसदतिर पठाइदिएको रहेछन्, मैले पछाडि आएर हेरेँ। तर अब हामी अस्ति होइन 2077 माघको 21 गते हामी नियुक्त भइसकेपछि हाम्रो प्राधिकारले बनाएको, तयार गरेको चाहिँ यो पहिलो प्रतिवेदन हो। अब यो प्रतिवेदन चाहिँ खास के हो भने, संविधानमै आदिवासी जनजाति आयोग लगायत संवैधानिक आयोगहरू जति छन् तिनीहरूले चाहिँ आफूले गरेको कामहरूको विवरण अथवा प्रगति चाहिँ सबै समेटेर एउटा प्रतिवेदन तयार गरेर चाहिँ राष्ट्रपतिसँग चाहिँ हामीले बुझाउनुपर्छ। त्यो संवैधानिक व्यवस्था छ, अनि त्यो प्रतिवेदन राष्ट्रपतिले चाहिँ अब सरकार मार्फत संसदमा जान्छ। अब यस हिसाबले चाहिँ यो मैले थोरै प्रक्रिया भनेको। अब यो प्रतिवेदनमा के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पछाडि प्रतिवेदन पनि दिन्छु, सरकारहरूलाई हामीले बाँड्छौँ, अनि तपाईँको के हो भने हामीले वेबसाइटमा पनि राखिदिन्छौँ सबै, होइन, सबैलाई सजिलो होस् हेर्नको लागि भनेर। अब यो प्रतिवेदनमा चाहिँ मैले थोरै तयारीको कुरा गरेँ। अब यो भित्र के छ त भनेर भन्दाखेरि, अब 8-9 खण्डहरू विभिन्न तपाईँको चाहिँ यो परिच्छेद होइन अनि अनुसूचीहरू हामीले दिएका छौँ त्यहाँ खास गरी आयोगकै समग्र साङ्गो पाङ्गो स्थिति नै त्यहाँ हुन्छ। आयोगका परिचय, गठन कसरी हुन्छ, होइन, अनि तपाईँको चाहिँ आदिवासी जनजाति भनेको के हुन्, आदिवासी जनजाति कति छन्, शैक्षिक अवस्था, राजनैतिक अवस्था के छ, होइन, यो विषयमा अब यसको चाहिँ अब भौतिक संरचना, आर्थिक स्रोतहरू के छन्, यी सबै कुराहरू चाहिँ गर्छन्। अनि होइन, तपाईँको हामीले अनुगमन गर्छौँ, वर्षभरि काम गरेका छौँ हामीले, होइन, कतिपय छलफल, विचार गोष्ठी, होइन, कार्यक्रम, होइन, हामी अनुगमनमा जान्छौँ, कहाँ कहाँ मानव अधिकार र आदिवासी जनजातिको अधिकार हनन भएको छ त्यहाँ हामीले चाहिँ मोनिटरिङ गर्छौँ, त्यहाँबाट हामीले अनुगमनबाट प्राप्त प्रतिवेदनहरू बनाउँछौँ। त्यो आधारमा हामीले के गर्छौँ भन्दाखेरि, अब कोही फिल्डको अनुभव, कोही अब तपाईँको संविधान होइन कानुन अध्ययन गरेर आदिवासी जनजातिको अधिकार सम्बन्धी के छ व्यवस्था, त्यो व्यवस्थाले पुगेको छ कि छैन,
पुगेको छैन भने के गर्नुपर्छ त्यो चाहिँ भएको व्यवस्थाहरू देखाइदिने छोटकरीमा अनि नभएका कुराहरू चाहिँ खाँचो परेका कुराहरू चाहिँ औल्याउने र त्यो सिफारिस गर्ने हैन हामीले राष्ट्रपतिलाई त्यो प्रतिवेदनमा सिफारिस खण्ड पनि हुन्छ अनि त्यो चाहिँ अब कतिपय संविधान संशोधन गर्नुपर्ने हुन्छ कतिपय कानुनहरू संशोधन गर्नु हुन्छ ती कुरा चाहिँ हामी आफैले अध्ययन अनुगमनबाट आएको रिजल्ट हामीलाई विज्ञहरूले चाहिँ दिएको सुझाव हाम्रो विभिन्न जातीय संगठनहरू छन् होइन हामीसँग आदिवासी जनजातिका होइन अनि तपाईँहरू जस्तो विज्ञहरूले औल्याइदिनु भएका कुराहरू के छन् त्यसको आधारमा हामीले सिफारिस सुझाव र सिफारिस गर्छौँ र छोटकरीमा भन्नुपर्दा यहाँ एउटा आदिवासी जनजाति आयोगको परिचय र ब्याकग्राउन्ड सहितको छ होइन अनि अर्को चाहिँ आदिवासी जनजाति आयोगले यो वर्षभरि के काम गर्यो त्यसका फेहरिस्त छन् अर्को चाहिँ अथवा तपाईँको चाहिँ अर्को के छ भने अब साधन स्रोतहरू के छ त्यसको विषयमा गर्छौँ र हामीले गरेको अनुगमनबाट हामीले गरेको चाहिँ अध्ययनबाट के रिजल्ट आएछ ती कुराहरूको हामी एनालाइसिस गरेका छौँ हामीले केही अध्ययन गर्न पनि लाथ्यौँ आदिवासी जनजातिका चाहिँ संस्थागत इन्स्टिट्युसनहरू संस्थाहरूको होइन परम्परागत संस्थाहरूको बारेमा आदिवासी जनजातिहरूको नामाकरण स्थान नामकरणको बारेमा आदिवासी जनजातिहरूको अधिकारको लागि चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता के भएको छ त्यसको सन्दर्भमा हामीले यी कुराहरूमा अध्ययन पनि गर्न लगाएको थियौँ सानो सानो अब यी सबैका फाइन्डिङहरू पनि छन् त्यहाँ यस्तो अवस्था छ भनेर अनि आदिवासी जनजातिहरूको सांस्कृतिक सामाजिक अवस्था कस्तो छ होइन हामीलाई जस्तो बितेको राष्ट्रिय जनगणना 2068 तथ्याङ्कहरूले दिएको छन् यति जनसङ्ख्या छन् यहाँ यहाँ बस्छन् होइन यति जातिहरू छन् भन्ने होइन यी यसका अवस्थाहरू के छन् अनि हामीले अब यो पब्लिक सर्भिसमा होइन सार्वजनिक सेवामा कति छन् भन्ने कुरा हामीले अलिक भ्याएनौँ यसपालि तर स्लाइडली हामीले के गरेका छौँ भने अहिले प्रतिवेदनमा अहिले नीति निर्माणको तहमा राष्ट्रिय सभामा प्रतिनिधि सभामा प्रदेश सभामा स्थानीय तपाईँको चाहिँ तह जुन छ स्थानीय पालिका गाउँपालिका नगरपालिकामा के छ महानगरपालिकामा उपमहानगरपालिकामा के छ अवस्थाहरू भन्ने अनि यस्ता कुराहरूलाई समेटेर चाहिँ हामीले अर्को भागमा गरेका छौँ अनि आदिवासी जनजातिका अधिकारहरू के छन् संविधानमा के छन् कानुनमा के छन् होइन यी कुराहरू राखिएका छन् र यति भइसकेपछि अब यो अवस्था यस्तो छ आदिवासी जनजातिको अब तपाईँको चाहिँ समस्याहरू यी छन् के गरी गर्ने भन्दाखेरि अब सुझावको रूपमा सिफारिस पनि भन्छ त्यसलाई होइन नेपाल सरकारलाई चाहिँ तपाईँको त्यो सुझाव अब हामीले गर्ने विधि सरकारलाई होइन हाम्रो प्रक्रिया राष्ट्रपतिलाई हो राष्ट्रपतिले चाहिँ सरकार मार्फत त्यो संसदमा पेस हुन्छ हाम्रो प्रतिवेदन त्यहीँ छलफल हुन्छ त्यस कारणले यो यी विषयहरूमा हामीले अनि आदिवासी जनजाति आयोगले के गर्छ भविष्यमा होइन यस्ता कामहरूको पनि हामीले चाहिँ त्यहाँ राखेका छौँ यो प्रतिवेदनमा तपाईँहरूले उल्लेख गर्नुभएको छ सुझावसहित सुझावसहित अब सुझाव भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको अत्यन्तै चासोको विषय भनेको चाहिँ अहिले पछिल्लो समयमा बहस भइरहेको एउटा चाहिँ आइलो 169 युएन ड्रिपको कुरा संविधानमा व्यवस्था भएको स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्रको सवालदेखि लिएर प्रथाजन्य संस्थाकोदेखि लिएर यी कुराको सवालमा चाहिँ संविधानमै भएका विषयहरूलाई कसरी तपाईँहरूले सुझाव दिनुभएको छ त्यसलाई कानुन नभएको अवस्थामा कानुन बनाउनुको लागि सुझाव दिनुभएको छ कि के गर्नुभएको छ अब यो मैले एउटा प्रतिवेदन तपाईँलाई ल्याइदिएको छु त्यो हेरेर तपाईँले जनता माझ भनिदिनु होला होइन र मैले तपाईँको मार्फत छोटकरीमा भन्दाखेरि हामीले विभिन्न बुदामा 22-24 चाहिँ सिफारिस गरेका छौँ त्यसमा के छ भन्नुहुन्छ भने संविधान संशोधनदेखि लिएर कानुन निर्माण र विभिन्न नीति निर्माणसम्मका कुराहरू देख्नु तपाईँलाई मैले छोटकरीमा हामीले गरेको सिफारिसको केही बुदाहरू झल्काउँछु त्यो के हो भने पहिलो कुरा चाहिँ राष्ट्रिय सभा होइन माथि सङ्घमा चाहिँ एउटा संसद सङ्घीय संसद जुन छ त्यहाँ चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा मिलेर चाहिँ संसद बन्छ त्यो मध्येको राष्ट्रिय सभा जुन छ त्यो चाहिँ एक प्रकारको स्थायी सभा हो त्यो चाहिँ सुरुमा 2-4 वर्षमा चाहिँ गोला प्रस्तावद्वारा चाहिँ हुन्छ नभए पछाडि त्यो सिद्धिएपछि प्रायः सबैको 6-6 वर्ष हुन्छ
यहाँ चाहिँ कार्यकाल त्यो कहिले पनि भङ्ग हुँदैन हैन त्यसको निर्वाचनको निश्चित विधि छ त्यो निश्चित विधि मध्ये एउटा के हो भन्नुहुन्छ भने 59 जनाहरु मध्ये 856 सात वटा प्रदेशबाट हरेक प्रदेशबाट 8-8 जना चाहिँ त्यहाँ प्रतिनिधि गर्छन् त्यसो गर्दा 856 जना अनि अर्को प्रधानमन्त्रीको हैन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ 3 जना त्यहाँ फेरि नियुक्ति गर्नुहुन्छ भनेपछि 59 जना जति छ त्यहाँ के छ त भन्दाखेरि त्यहाँ यो प्रत्येक प्रदेशबाट 8 जनाको दरले पठाउँदाखेरि तपाईको चाहिँ दलित अनि तपाईको यो अपाङ्ग भन्ने त भयो तर आदिवासी जनजाति भन्ने छैन के त्यहाँ हैन किन त्यस्तो अब त्यो समावेशी सभामा किन आदिवासी जनजातिहरुको चाहिँ प्रतिनिधि छुटाइयो किन त्यसको निश्चित गरिएन त्यसकारणले हामीले के भनेका छौ भन्दाखि त्यो भएन संविधान संशोधन गर्नु पर्यो यो संविधानमै भएको व्यवस्था हो त्यसकारणले संविधान नै संशोधन गरेर चाहिँ आदिवासी जनजाति त्यो जुन 8 जना छन् त्यो 8 जना मध्ये आदिवासी जनजातिको हैन भन्नु न अहिले तथ्याङ्कले देखाएको 35.81% जुन छ त्यति त हुनु पर्यो नि आदिवासी जनजाति त्यो चाहिँ गर्ने है भनेर हामीले सिफारिस गरेका छौ त्यस्तै गाउँ सभा र नगर सभा भन्ने छ त्यहाँ पनि तपाईं के छ भने तपाईहरु सबैलाई थाहा छ त्यो गाउँ सभा बनाउँदाखेरि सबैभन्दा सानो इकाइ के हो त भन्दाखेरि वडा हो गाउँ र नगरको त्यो वडामा के छ भने वडाबाट जम्मा 5 जना प्रतिनिधि 1 जना अध्यक्ष 4 जना सदस्य निर्वाचित त्यो 4 जना सदस्यमा के भनेया छ त भनेर भन्दाखेरि कानूनले एउटा दलित महिला अनिवार्य अनि अर्को चाहिँ महिला खुल्ला भन्छ त्यसलाई भनेको दुईटा महिला हो 5 जनामा दुईटा महिला भयो र 5 जनामा दलितको पनि तपाईको के हो त भन्दाखेरि 1 जना भइसकेपछि 20% दलितको जनसंख्या 13% 20% भयो त्यो भनेको मतलब के हो भने महिला र दलितको सुनिश्चित भयो तर आदिवासी जनजातिको भएन त्यसकारणले आदिवासी जनजातिको पनि के हो भने एटलिस्ट 2 हैन 2 जना 5 जना मध्येमा 2 जना चाहिँ अब एक महिला सहित आदिवासी जनजाति 2 जना हुनु पर्यो त्यो सन्दर्भमा चाहिँ हामीले यो पनि कानून चाहिँ संशोधन गर्नु पर्यो त्यो भयो भने मात्रै आदिवासी जनजातिको प्रतिनिधि गाउँ सभा नगर सभामा चाहिँ हुने हो यो त्रुटि देखियो हामीले त्यसकारणले यसलाई पनि संशोधन गरेर कानून बनाउने भन्ने छ अनि अर्को कुरा चाहिँ तपाईको के हो भन्यो भने प्रतिनिधि सभामा पनि हैन त्यहाँ पनि तपाईको चाहिँ आदिवासी जनजातिहरुको भन्न त भनेया छ तर गोलमटोल छ हैन गोलमटोल छ अनि यो निर्वाचन आयोग निर्वाचन सम्बन्धी कानूनमा पनि के छ भने एक कम्तीमा 21 जना चाहिँ केन्द्रीय समिति हुनु पर्छ राजनीतिक दलको भनेया छ संख्या त तोक्यो तर आदिवासी जनजातिको तोकेन त्यसकारणले पार्टी समावेशी भयो भने मात्रै तपाईको चाहिँ पार्टीले सञ्चालन गर्ने संस्थाहरु अथवा हैन सभाहरु चाहिँ समावेशी हुन्छ त्यसकारणले यो निर्वाचन ऐनहरु पनि फेर्नु पर्छ यो गाउँपालिका नगरपालिका सम्बन्धी जुन व्यवस्था छ त्यो पनि कानून संविधानहरु फेर्नु पर्छ भनेर हामीले त्यो गरेका छौ अब यो यति भयो अनि दोस्रो अर्को सिफारिस महत्त्वपूर्ण के हो भन्नुहुन्छ भने सरकारमा हैन कार्यपालिका हो नि त्यो मन्त्रीमण्डल हैन मन्त्रीमण्डलमा चाहिँ तपाईको आदिवासी जनजाति परेनन् कि परे भनेर हेर्ने अथवा त्यसलाई चेक गर्ने चाहिँ तपाईको कुनै मेकानिजम छैन त्यो कानून छैन हुनु पर्छ गर्नु पर्छ समावेश त भनेया छ तर यति पुर्याउनु पर्छ भन्ने छैन त्यसकारणले कम्तीमा पनि तपाईको आदिवासी जनजातिको जुन जनसंख्या छ 35.8 यति प्रतिशत चाहिँ हुनु पर्छ त्यहाँ मन्त्रीमण्डल जुन सुकै सरकार तपाईको चाहिँ पार्टीले सरकार बनाए पनि त्यो हुनु पर्छ भन्ने हाम्रो छ र अर्को कुरा के हो भने न्याय परिषदले न्यायाधीशहरुको नियुक्ति गर्छ महत्त्वपूर्ण हो त्यो हैन अदालत स्वतन्त्र इन्डिपेन्डेन्स जुडिशियरी जुन छ हैन स्वतन्त्र न्यायपालिका त्यहाँ पनि आदिवासी जनजातिहरुको हैन निश्चित योग्यता पुगेको राखेर बाँकी समावेशी गर्नुपर्छ भने न्यायाधीश नियुक्ति गर्दाखेरि हो संवैधानिक नियुक्ति गर्दाखेरि जस्तो लोकसेवा आयोग छन् आदिवासी जनजाति आयोग त आदिवासी जनजाति आयोगमा त सबै हुने भइहाल्यो महिला आयोग छन् हैन यहाँ
तपाईको चाहिँ अख्तियार दुरुपयोग आयोग छन् अनि यी सबै आयोग संवैधानिक निकायहरुमा पनि समानुपातिक हिसाबले गर्ने राजदूतहरुको नियुक्ति गरिन्छ हैन त्यो राजदूत नियुक्ति गर्दाखेरि पनि समावेशीको आधारमा आदिवासी जनजातिलाई पनि इन्क्लुड गर्ने यो कुरा छन् अब अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो तपाईले अघि अन्तर्राष्ट्रिय कानुनको आईएलओ 169 युएन ट्रिपल हामीले त्यो यो यो दुईटा कुरालाई पनि हामीले त्यहाँ समेटेको त्यो के भनेछ भने आईएलओ 169 हैन युएन ट्रिप र तपाईको चाहिँ बायोडाइभर्सिटी सम्बन्धी अनि जुन छ यी जुन अभिसन्धि महासन्धिहरु नेपाल सरकारले अनुमोदन गरिसकेको छ त्यसकारणले छिटो भन्दा छिटो यसलाई चाहिँ एक्सन प्लान हैन कार्य योजना बनाएर चाहिँ लानु पर्यो र आदिवासी जनजातिहरुलाई चाहिँ त्यो अनुभूति दिनु पर्यो भनेर भनेका छौँ अनि अर्को कुरा यो के हो भन्नुहुन्छ भने आदिवासी जनजातिहरूले प्रथाजनित कानुन मान्दै आएका छन् होइन त्यो चाहिँ तपाईँको एउटा सभा अथवा त्यो इन्स्टिट्युसनै छ नि होइन नेवारहरूको चाहिँ गुठी थारूहरूको बडगर मगरहरूको भेजा थकालीहरूको तपाईँको चाहिँ यो के अरे हजुर कम्पोसिस्टम होइन अब ढुकुटी के जाति भन्छ होइन अनि यी अरू अरू पनि सबै छ यसलाई पनि तपाईँको के हो भने मान्यता दिनु पर्यो होइन अहिले के हो भने आदिवासी जनजातिहरूको परम्परागत कानुनसँग कन्फ्लिक्ट भएपछि तपाईँको चाहिँ त्यो बाजिने हदसम्म खारेज गर्ने चलन छ त्यो भएन त्यसलाई कसरी गर्ने होइन त्यो चाहिँ तपाईँको त्यो अनुरूपको चाहिँ कानुनहरू बनाउनु पर्यो अब्स्टेकल छ अवरोध छ भने संशोधन गर्नुपऱ्यो भन्ने हामीले गरेका छौँ अनि अर्को के हो भने अब बहुच कहिलेकाहीँ तपाईँको चर्चामा पनि आउने गरेका छ यो आउनु पनि पर्ने र जरुरत छ त्यो के हो भने अहिले हाम्रो बाहिर सरकारले भनेको चाहिँ घरेलु मदिरा होइन जुन जाँड रक्सी उत्पादन गर्छन् नि आदिवासी जनजाति महिलाहरूले त्यो भनेको चाहिँ इन्डिजिनस नलेज होइन आदिवासी ज्ञान हो त्यो त्यो ज्ञानलाई आफूसँग भएको ज्ञानलाई जति हामीले चाहिँ विस्तार गर्न सक्यो त्यति हामी चाहिँ सम्पन्न हुन्छौँ समृद्ध हुन्छौँ धनी हुन्छौँ तर हाम्रो सिप चाहिँ मर्दै गयो भनेदेखि हामीले के गर्न भन्दा त हामी गरिब हुन्छौँ अर्काको सिपमा आधार भएपछि त्यस कारणले हामीले यो सिफारिसमा के भनेका छौँ भने आदिवासी जनजातिहरूले आफ्नो आदिवासी ज्ञान होइन परम्परागत ज्ञानबाट चाहिँ जुन मदिराहरू चाहिँ उत्पादन गर्छ त्यसलाई बरु होइन तपाईँको कस्तो खालको बनाउने मापदण्ड तोकिदिने होइन ट्याक्सेबल बनाइदिने अथवा कर लिने तर ब्यान नगर्ने प्रतिबन्ध नगर्ने होइन अब त्यस्तै खालको तपाईँको चाहिँ पिय पदार्थ चाहिँ लन्डन अमेरिकाबाट रसियाबाट चाहिँ मगाएर खान हुने अनि हाम्रोमा नहुने त्यो भएन नि त त्यसले के हो भने विदेशी वस्तु हामीले चाहिँ आयातित वस्तुले चाहिँ हाम्रो परम्परागत वस्तुहरूलाई चाहिँ विस्थापित गर्यो त्यस कारणले यो सन्दर्भमा चाहिँ हामीले छलफल गरेर होइन यसलाई त बरु ठिक छ करको दायरामा ल्याऊँ होइन कस्तो खालको चाहिँ तपाईँको चाहिँ क्वालिटीको होइन कस्तो खालको गुणस्तरको बनाउने हो त्यो बरु चेक गरौँ तर यसलाई चाहिँ खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँ मान्यता आदिवासी जनजाति समुदायको मान्यता आएको हुनाले हामीले यो पनि हामीले सिफारिस गरेका छौँ अब अर्को कुरा के हो भन्नुहुन्छ भने आदिवासी जनजातिहरूलाई विकासको नाममा उठीवास लगाउने कामहरू भएका छन् भर्खरै तपाईँको चाहिँ यो सुनकोशी हाइड्रो पावरले चाहिँ हामीलाई विस्थापित गराउन लाग्यो भनेर माझी समुदायको डेलिगेसनमा आउनुभएको थियो आयोगमा होइन मलाई भेट्नको लागि हाम्रो आयोगमा चाहिँ त्यो उजुरी लिएर आउनुभएको थियो त्यहाँ के थियो भन्नु भने सुनकोशी तपाईँको चाहिँ त्यो हाइड्रो पावरले त्यो त ड्याम बनाउँछ पानी सञ्चित गर्नको लागि त्यस्तो भयो भने कतिवटा डुबान हुन्छ होइन अनि माझीहरूको धेरै 300-400 घर चाहिँ डुबान हुन्छ यसलाई रोक्नु पर्यो भने मैले यो एउटा उदाहरण दिएको त्यो के हो भने यस्तो धेरै ठाउँमा छ यसले यस्तो खालको चाहिँ विकास भनेर भनिन्छ होइन जस्तो बाटो होइन बाटोले चाहिँ तपाईँको आदिवासी जनजातिहरूको पुरानो बस्तीहरूमा चाहिँ सबै डोजर लगाएर चाहिँ छेदविछेद पारिदिन्छ होइन अनि त्यहाँ तपाईँको मुआब्जाको कुरा पनि हुँदैन होइन उनीहरू त त्यो प्राक प्रकृतिसँग जल जमिन जङ्गलसँग चाहिँ खेलेर उपभोग गरेर बाँचेको तपाईँको समुदाय हो नि त उसलाई चाहिँ त्यहाँबाट हटाइदिएपछि ऊ विस्थापित हुन्छ विस्थापित भएपछि ऊ के भन्छ विसर्जन हुन्छ लोप हुन्छ
अनि बाँच्न सक्दैन के हैन डार्विनले भनेको छ नि स्ट्रगल फर एक्जिस्टेन्स भनेर हैन तपाईको चाहिँ बाँच्नको लागि संघर्ष भनेर त्यसका के हो त भने आदिवासी जनजाति तपाईको चाहिँ जंगलमा रमाएर चाहिँ बस्ने अथवा आदिवासी जनजाति जो चाहिँ प्रकृतिसँग जल जमिन जंगलसँग चाहिँ मिलेर बसेको मान्छेलाई टोडी खेलमा ल्याएर ठूलो बिल्डिङमा राख्दियो भने पनि के हुन्छ हुँदैन हेर्नुस् हैन उहाँहरूको उहाँहरू चाहिँ समाप्त हुन्छ त्यो भएको हुनाले उहीँ रमाउने गर्ने होइन त्यस्तो खालको हुन्छ त्यस कारणले विकासको नाम हामीले के भनेको छौँ भने विकासको नाममा आदिवासी जनजातिहरूलाई जस्तो विकासको नाममा हाइड्रो पावर बाटो र सरकारी भवनहरू होइन अनि निकुञ्जहरू राष्ट्रिय निकुञ्जहरू बनाउने नाममा चाहिँ आदिवासी जनजातिहरूलाई विस्थापित गरिएको छ त्यसो गर्नु हुँदैन भन्ने हाम्रो छ अब त्यसको साथै अरू तपाईँको के हो भन्नुहुन्छ भने आदिवासी जनजातिहरूले तपाईँको चाहिँ पुर्खौँदेखि चाहिँ अब लालपूजा नभएको जग्गा चाहिँ उनीहरूले खोस्रेर खाएका छन् होइन त्यस्तो खोस्रेर खाएकोमा चाहिँ तपाईँको के हो त भनेर भन्दाखेरि अब त्यहाँ कसैले हडप दियो मालिकले कुनै तपाईँको चाहिँ त्यहाँको अब ठुला ठालुले गरिदियो अनि उसले तपाईँको कुद्ल्याऊ भनेर भन्छ होइन अनि अब त्यस्तो भएपछि उनीहरूले बुझाउँछन् अब त्यो मालिकको सनक छुटो भनेदेखि उनलाई निकालिदिनु पनि सक्छ त पुर्खौँदेखि त्यही ठाउँमा बसिआएको मान्छे होइन आफ्नै भूमि हो तर भूमिहीन पछाडि उसका पिता पुर्खा नै त्यही भूमिमा आएर बसिया छन् होइन ऊ पनि बसिरहेको छ त उसको भएन त्यो पछाडि कुन चाहिँ साहु महाजन आएर त्यो लियो उनीहरूलाई थाहा पनि छैन यस्तो तरिकाले चाहिँ आदिवासी जनजातिहरूलाई टर्चर होइन प्रताडित बनाएको छ यो व्यवस्था चाहिँ सरकारले गरेर छिटोभन्दा छिटो आदिवासी जनजाति जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरबास व्यवस्थाको लागि चाहिँ जग्गा उपलब्ध गराइदिनु पर्यो भन्ने छ अनि अर्को चाहिँ तपाईँको जल जमिन र जङ्गलको कुरा अघि मैले गरेँ त्यो चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न ठाउँमा तपाईँको चाहिँ अब हामीले एउटा दृष्टान्त दिएका छौँ जस्तो उदयपुर जिल्लाको बेलुका नगरपालिकामा हजारौँ बिघा होइन हजारौँ हेक्टर जग्गा चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने कुनै कम्पनीलाई चाहिँ त्यहाँको स्थानीय बासुलेलाई थाहै नपाइकन सरकारले चाहिँ तपाईँको के गर्दैछ त भनेर भन्दाखेरि एग्रिमेन्ट गर्दैछ 30 वर्षको लागि यस्तो तपाईँको त उसले गरेपछि त मन परि गर्ने हो नि त त्यस कारणले एउटा अन्तर्राष्ट्रिय कानुनमा पनि के छ भने एफपिआई भन्छ फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छ होइन पूर्व सुसूचित अधिकार दिनुपर्छ यो तपाईँहरूलाई चाहिन्छ कि तपाईँहरू आफैले उपभोग गरेर केही गर्नुपर्छ कि निसन्देह होइन अब सरकारी जग्गा भनिन्छ तपाईँको नापी नभएकोलाई होइन अब त्यसै समुदायले पनि त तपाईँको चाहिँ त्यहाँ उत्पादन गरेर दिन सक्छ नि त त्यो के हो भनेर चाहिँ र के हो भने एफपिआईको सिद्धान्त लागू गरेर त्यस्तो खालकोमा चाहिँ तपाईँको गर्नु है भनेर भन्ने हो अब यस्तो कुराहरू धेरै छन् अब कतिपय तपाईँको चाहिँ आएको अब इन्टरनल कुराको पनि हामीलाई छ जस्तो पहिला सुरुमा ड्राफ्ट हुँदाखेरि आदिवासी जनजाति आयोग ऐन ड्राफ्ट हुँदाखेरि हाम्रो आदिवासी जनजाति आयोगमा पनि त्यसको सचिव चाहिँ विशिष्ट श्रेणीको नेपाल सरकारको कर्मचारी हुने भनेको छ पछाडि तपाईँको त्यो संशोधन गरेर फर्स्ट क्लास राखिदिएको रहेछ सहसचिव स्तरको त्यसले मात्रै पुग्दैन आयोग त ठुलो हो नि त मन्त्रालय सोसर त्योभन्दा अझै होइन रिकग्नाइज इन्स्टिट्युसन भएको हुनाले त्यो हिसाबको गर्नु पऱ्यो अनि त्यहाँ कर्मचारी भर्दाखेरि पनि तपाईँ के भने आदिवासी जनजातिहरूको विषयमा त लोकसेवामा त पढाइ हुँदैन परीक्षा लिइँदैन अनि उनीहरूलाई त्यहाँ सिकाउनै समय लाग्छ 1-2 वर्ष अनि 1-2 वर्ष सिकायो अनि तपाईँ के हो भने सरकारले चेन्ज गरिदिइहाल्छ फेरि अर्को आउँछ त्यस कारणले यो अस्थिर हो त्यस कारणले आदिवासी जनजाति आयोगले एउटा सदस्य सचिव जुन भनिएको छ सचिव त्यो एउटा चाहिँ नेपाल सरकारले लेखाएको चाहिँ एउटा अधिकृत पठाइदियो भने बाँकी अरू चाहिँ कस्ता कस्ता विज्ञहरू चाहिन्छन् के गर्नु भने आयोग आफैले चाहिँ भर्ना गरेर तपाईँको चाहिँ काममा लगाउने भन्ने तपाईँको छ अब यस्ता यी कुराहरू छन् श्रीकृष्णजी भन्दाखेरि अब चाहिँ यो कुरा तपाईँले बताइरहँदाखेरि यो अब चाहिँ गर्नुपर्ने काम संविधानमा भएका र संविधानमा संशोधन गर्नुपर्ने ऐन बनाउनुपर्ने लगायतका कुरा भनिरहँदाखेरि संविधानमै भएको व्यवस्था भनेको चाहिँ एउटा आदिवासीहरूको लागि कार्यान्वयनमा नआएको स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्र कुरा छ हो यो पनि हामीले उठाएछौँ यो पनि तपाईँले
महत्वपूर्ण कुरा उठाउनु भयो। एउटा कुरा यो स्वायत्त संरक्षित क्षेत्र र विशेष क्षेत्र, विशेष क्षेत्र भने त्यो निर्माण गर्नु पर्यो हैन, त्यसको लागि चाहिँ अहिले अब कीर्तिपुरको नगरपालिकाले हैन एउटा ऐन बनाएर चाहिँ गरेको रहेछ। यो सबै राम्रो कुरा हो हैन, कीर्तिपुर नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु आएको तर्फबाट। तर यो सबै नगरपालिकाले गर्नु पर्यो, त्यो तल हैन त्यसो गर्नु पर्यो। र अर्को कुरा तपाईले यही सन्दर्भमा भन्नु, यो संविधानमै भएको कुरा हो। संविधानले नै अर्को के गरेछ भने आदिवासी जनजातिहरूको भाषा भाडा चाहिँ तपाईँ के भन्नु भने सङ्घमा के अरे यो प्रदेशमा कुन कुन भाषाहरू चाहिँ राख्ने भन्ने होइन, बढीमा दुईवटाको त्यहाँ स्थानीय जो बोलिन्छ त्यो भन्ने। अब धेरैभन्दा धेरै त मैथिली र अवधि बाहेक अरू प्रायः सबै जनजातिको भाषा होइन, त्यस कारणले 123 भनेर चाहिँ तथ्याङ्कले गरेका छ, 129 कि कति भनेका छ भाषा विज्ञान विभागले। यी मध्येमा दुई तिहाईभन्दा बढी त तपाईँको चाहिँ के हुने आदिवासी जनजातिकै हुन्। र संविधानले नै के भनेछ भने मातृभाषामा शिक्षा र सूचना होइन, सरकारी कामकाजको भाषा भनेको त सूचना हो नि त, त्यहाँ के छ भन्ने कुरा होइन। भोलि अदालतमा होइन, अब म मगरको छोरा, मेरो मातृभाषा मगर छ, अब मैले चाहिँ तपाईँको त्यहाँ अब यो खस नेपाली भाषा चाहिँ जानेन भने, जस्तो मेरो म त जानौला अरे, मेरा तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू नजान सक्छन्, के लेखिया छ के भनेको छ न्यायाधीशले भनेर, त्यो चाहिँ भाषामा मगर भाषामा जस्तो नेवारी भाषामा होइन, यो चाहिँ उल्था गरेर तपाईँको चाहिँ सूचना पाउने हक छ। त्यस कारणले यो पनि छिटोभन्दा छिटो गर्ने भने, अब यो पहिले त सरकारले के थियो भने भाषा आयोगले रिपोर्ट नदिएको हुनाले गरेका छैन भन्ने बहाना गरेका थियो, अब भाषा आयोगले पनि दिइसक्यो, त्यसलाई कतिपय परिमार्जनहरू गरेर हामीले छिटोभन्दा छिटो यस्तो यो भाषा संस्कृति भाषा र तपाईँको चाहिँ संस्कृति भनौँ न होइन जोगाउनको लागि संविधानले नै व्यवस्था गरेका छ होइन, त्यो भएको हुनाले यो पनि छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। अब चाहिँ यो आयोगले चाहिँ सिफारिस गर्यो, सिफारिस गरिसकेपछि राष्ट्रपतिकोमा पुग्यो, अब राष्ट्रपतिबाट सरकारको माध्यमबाट संसदमा भन्दाखेरि यो बुढागत रूपमा सबै चिजमा छलफल संसदमा हुन्छ या संसदमा छलफल नगरे पनि हुन्छ या संसदले छलफल गरेर पारित गर्नुपर्ने त्यस्तो चाहिँ बाध्यकारी त्यस्तो केही अवस्था छ? होइन, त्यो त यस्तो हो, तपाईँको आयोगले दिएको कुरा त बाध्यकारी नै हो नि होइन, सरकारले तपाईँको चाहिँ राज्यको एउटा निकायले दिएको सिफारिस त अर्को निकायले त आधार गर्नुपर्छ मान्नुपर्छ नि होइन। आदिवासी जनजाति आयोग किन गठन भयो भन्दाखेरि आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण गर्दै उनीहरूको चाहिँ तपाईँको चाहिँ जुन भाषा धर्म संस्कृति छ त्यसको प्रवर्धन गर्नको लागि, त्यो प्रवर्धन गर्नको लागि सरकार आफैले सक्दैन होइन, जस्तो सरकार अहिले 3 महिनामा चाहिँ बल्ल पूर्णता पास, यो राजनैतिक प्रक्रिया हो होइन, यो गाह्रो हुन्छ होइन, त्यो भनेको डिसिजन मेकिङ लेभल हो, नीति त पहिलेदेखि निर्माण गर्नु पऱ्यो नि त, त्यही भएर राज्यलाई राज्य सरकारलाई सहयोग गर्नको लागि यो आयोग चाहिँ स्थापना भएको। अनि आयोग त्यसरी स्थापना हुने आयोगले दिएको सिफारिस चाहिँ मान्दै नमान्ने हो भने त अनि सरकारले पनि होइन नमान्दा भयो होइन, भोलि चाहिँ तपाईँको सरकारलाई नै मान्दिनँ भनेर भने त्यस्तो हुन्छ नि त। त्यस कारण के भने सरकारले मान्नुपर्छ यो होइन, सरकारलाई नै राज्यलाई नै तपाईँको चाहिँ सहयोग हो यो आयोगले, जति पनि आयोगहरूले होइन हामी जस्तो आयोगहरूले चाहिँ हाम्रो जस्तो समुदायलाई चाहिँ अधिकार प्रदान गर्नको लागि गरेका सिफारिसहरू सरकारले तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो संसदमा जान्छ होइन, संसदमा भएपछि हामीले अब कतिपय ऐन संशोधन गर्ने भने अब र संविधानै संशोधन भनेको छ, संविधान संशोधन भयो भने संसदले गर्ने हो, ऐन संशोधन गरेर निर्माण गर्ने पनि संसदले हो। त्यस कारणले यहाँ जरुर तपाईँको चाहिँ गम्भीर रूपमा छलफल हुनुपर्छ र यसको चाहिँ निर्कल गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। भन्दाखेरि अब चाहिँ आयोगले जुन सिफारिस गरिएको छ यो सिफारिस चाहिँ आदिवासी जनजातिहरूले उठाएका सम्पूर्ण मागहरू सम्पूर्ण मुद्दाहरू चाहिँ आयोगले सिफारिस यसपालि गरेको छ भन्ने तपाईँको दाबी हो? होइन, सबै त भन्न सकिन्न होइन श्री किसनजी, अझै पनि छन् नि तपाईँको आदिवासी जनजातिहरूका होइन, तर अहिलेलाई हाललाई हामीले चाहिँ तपाईँको यी कुरा चाहिँ गर्नै पर्ने हो होइन, जस्तो अघि मैले संविधानको तपाईँको चाहिँ अनि यो
राजदूतहरु नियुक्ति भयो मन्त्रीमण्डल भयो अब यो त भइरहन्छ तर आदिवासी जनजातिहरु हेरेको हेरेकै त्यस्तो गर्नु भएन हैन प्रदेश सभामा केरे माथि चाहिँ राष्ट्रिय सभामा आदिवासी जनजातिहरुको प्रतिनिधित्व पुगेन त्यो त्यतिकै त भएन नि यो तुरुन्तै गर्नुपर्छ भनेर हामीले यो गरेको र तपाईको चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरु आईएलओ 169 हामीले चर्चा गर्यौं तीन धेरै मलाई लाग्छ 2007 तिर हो 67 तिर तपाईको रेटिफाई भएको अहिले सम्म भएको छैन हैन त्यो भएको छिटो गर्नु पर्यो यो तत्काल तर अरु पनि छन् हेर्नुस् किनभने अरु विषय अरु पनि छन् अब हामी आगामी दिनमा पनि तपाईको चाहिँ अब यसलाई अझै जोडदारले अझै नयाँ नयाँ सिफारिस पनि गर्छौं त्यसकारणले धेरै कुराहरु चाहिँ हामीले सिफारिस गरेका छौं तर सबै कुरा चाहिँ होइन अरु पनि छन् यसरी बुझ्नु पर्छ अब तपाई आयोगमा नेतृत्वमा आएको 6 महिना भन्दा बढी भइसक्यो छ 1 वर्ष हुन लागिसक्यो छ भन्दाखेरि के फरक पर्दैन यो बीचमा तपाईले चाहिँ आफै भौतिक रूपमा कुनै ठाउँमा त्यो घटनासँग जोडिएर अध्ययन गरेको त्यस्तो के छ कुन ठाउँमा हैन यस्तो त्यस्तो के छ धेरै छ सरकृष्ण जी त्यो के हो भन्नुहुन्छ भने म 1 वर्ष त भएको छैन हामी आएको म आएको हैन हामी आएको अब सम्मतले त भयो 77 को माघ 21 गते आएको 78 लागिसक्यो हैन भइसक्यो तर हामी 9 महिना जस्तो भएको छ पौने 1 वर्ष जस्तो भएको छ तर दुखदको कुरा के हो भने हामीले काम सुरु गर्नबित्तिकै तपाईको 1.5 महिना काम गरेका थियौ तपाईको कोरोनाले हामीलाई लकडाउन गराइदियो हामीले त भखर तपाईको चाहिँ हिजो अस्ति साउन तपाईं थाहा छै छ असार साउन तिर चाहिँ खुल्यो अनि त्यसपछि हामीले के गर्यौ त्यो चाहिँ तपाईको असार भरिको त हामीले यो पर साउन भन्दा यताको हामीले फेरि यो प्रतिवेदनमा तपाईको चाहिँ इन्क्लुड गरेका छैन मैले अघि जति भने हामीले तपाईको चाहिँ अब यो खुवालुङ भन्ने हैन किरातहरुको धार्मिक सांस्कृतिक स्थल हो त्यहाँ अलिकति चाहिँ के भन्छ त्यसलाई चाहिँ अतिक्रमण लाग्यो भन्ने त्यहाँ हेरियो हैन हामीले त्यो अघि मैले भने त्यो तपाईको चाहिँ विभिन्न हैन चन्द्र नगर चन्द्रपुर भन्ने रोड त हट्नु पर्छ त्यहाँ चाहिँ सुकुम्बासीहरु भयो उहाँ बेलका उदयपुरको बेलकामा चाहिँ त्यहाँका स्थानीय वासीहरुले थाहा नदी चाहिँ सरकारले चाहिँ तपाईको व्यापारीलाई दिएको जग्गाको कुरा यी हामी सबै स्थलगत नै गरेर हामी स्थलगत अनुगमन गरेर हामीले चाहिँ यो रिपोर्ट बनाएर यो रिपोर्टको आधारमा हामीले चाहिँ तपाईको यहाँ हामीले सिफारिसको चाहिँ बुधाहरु चाहिँ के हो त्यसकारण धेरै कुराहरु अब जस्तो हामीले तपाईको चाहिँ यो आईएलओ 169 सम्बन्धी हैन एक्शन प्लान हैन कार्य योजनाहरुको बारेमा पनि हामीले छलफल गरेका छौं त्यसलाई अन्तिम रूप दिइसकेका छौं यो पनि हामीले तपाईको चाहिँ आफैले अध्ययन गरौं हैन यस्तो धेरै धेरै कुराहरु चाहिँ हामी आफैले अध्ययन अनि अध्ययन भन्दा नि के फिल्डमा गइया छ हैन केही चाहिँ बोलाएर हैन हामीले चाहिँ गरेका छौं अब चाहिँ सामान्यतः मानव अधिकार भन्दाखेरि मानिसहरूले चाहिँ आफ्नो मानव अधिकार हनन भयो भने उजुरी दिन जाने ठाउँ भनेर बुझिन्छ अब आदिवासी जनजाति आयोग भन्दाखेरि आदिवासी जनजातिहरूले चाहिँ आफ्नो कुरा के चीज लिएर आउने त्यहाँ व्यक्तिको अधिकारको सवाल मानव अधिकारको सवाल त मानव अधिकारमा जाने भयो तपाईको आयोगमा चाहिँ आदिवासी जनजातिसँग जोडिने कुरा कस्ता कुराहरू लिएर आउँछन् आइरहेका छन् यो पनि बताइदिनुस् अब यस्तो हो श्रीकृष्णजी त्यो के हो भन्नु तपाईले भने जस्तै झट्टा हेर्दाखेरि चाहिँ आदिवासी जनजातिको अधिकार र मानव अधिकार एउटै हो मानव अधिकार भित्रमा यी सबै अधिकारहरू पर्छन् हैन तर के हो भन्नुहुन्छ भने स्वतन्त्रताको हक मेटियो भनेर चाहिँ मानव अधिकारले उठाइन्छ त्यो केमा उठाउँछ त भन्दाखेरि ल सरकारको आलोचना गर्न पाइदैन भनेर सरकारले निर्णय गर्छ हैन सरकारको विषयमा चाहिँ आलोचना गर्न पाइदैन न्यायालयको सन्दर्भमा न्यायालयलाई चाहिँ आलोचना गर्न पाइदैन भनेर भनिन्छ मानव अधिकारले के हेर्छ भनेर भन्दाखेरि ओहो बोल्न पनि नदिने यस्तो निरङ्कुश त अपराध भनेर सरकारको विरुद्ध अथवा जसले चाहिँ तपाईको त्यो गरेछ त्यसको विरुद्धमा बोल्छ त्यो भनेको इन जनरल हामीले बोलिरहेको भाषा जुन खस नेपाली हो यसलाई चाहिँ मानव अधिकारले ठ्याक्कै हेर्दाखेरि स्वतन्त्रता हैन भन्नाले त्यो तपाईको चाहिँ के हो त भन्दाखेरि यो वाक स्वतन्त्रता भएन भन्ने चाहिँ तपाईको मानवतिर छट्टा हेर्दा तर त्यो भित्र जस्तो नेवार कम्युनिटीको एउटा नेवारने बजैले जसले खस भाषै बुझ्नु हुन्न अहिलेको यो हामी जुन
नेपाली भाषा भन्छौँ, खस नेपाली भाषा होइन, भाषा त सबै संविधान अनुसार सबै नेपाली नै हुन्, खस नेपाली भाषा जुन हाम्रो कामकाजको सरकारको कामकाज र तपाईँको चाहिँ यो बोल्ने भाषा छ, यो भाषा अब नेवार समुदायको धेरै अघिल्लो पुस्ताको होइन 70-80 वर्ष पुगेका बजैहरूले चाहिँ नबुझ्नु सक्नुहुन्छ, बुझ्नुहुन्न। अनि अब उहाँले उहाँलाई पनि त मुद्दा पर्छ नि त होइन, श्रीमानसँग अंश मुद्दा होला, छोरासँग होला, अथवा केही होला होइन, नाति नातिनाले तपाईँको चाहिँ अवहेलना गरेको मुद्दा पनि हुनसक्छ। जाँदाखेरि उहाँले त यो बोल्नुहुन्न, भाषा बुझ्नुहुन्न, अब उहाँलाई के हो त भन्दाखेरि संविधानले गरेको व्यवस्था अथवा राइटको अधिकारको रूपमा के हो भने आफ्नो मातृभाषा पनि बोल्ने पढ्ने र सूचना पाउने हक हुन्छ भनेको छ होइन। अब त्यो चाहिँ के हो त भन्दाखेरि मानव अधिकार आयोगले अलिक कम हेर्छ होइन, उसले हेर्न त त्यो क्षेत्र त पर्छ यो पनि, तर के हो भने अथवा मानव अधिकारले मात्रै नभ्याएर यस्तो खालको अधिकार चाहिँ आदिवासी जनजाति आयोगले हेर्छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने मानव अधिकारभित्र सबै खालको अधिकार पर्छ, तर के हो भने आदिवासी जनजाति अधिकारभित्र चाहिँ आदिवासी जनजाति सम्बन्धित होइन त्यो चाहिँ हुन्छ। तपाईँको अघि मैले भने नि जल जमिन जङ्गलको बारेमा, त्यो चाहिँ अब तपाईँको चाहिँ अब जस्तो हाम्रो देशको ब्राह्मण समुदायमा होइन, जो मान्छे चाहिँ तपाईँको पूजा पाठ गरेर हिँड्छ त्यस्तो मान्छेलाई त जल जमिनसँग सरोकार हुँदैन नि त होइन, उसलाई त त्यो नभए पनि हुन्छ, तर त्यहीँ बसेर चाहिँ गिठा भ्यागुर खोसेर खाएका आदिवासी जनजातिलाई त त्यो जङ्गल त चाहिन्छ हेर्नु। त्यस कारणले यो फरकहरू तपाईँको यसरी छ भन्ने मैले सानो दृष्टान्त दिएको। अहिले पछिल्लो समयमा कस्ता कस्ता उजुरिएर आएका छन्, जस्तो तपाईँले उदाहरण भन्नुभयो एउटा माझीहरूको चाहिँ हाइड्रो पावरसँग जोडिएर उनीहरूको बस्ती विस्थापित हुनुको लागेको, उनीहरू नै विस्थापित हुन खोजेको अर्थात् चाहिँ राज्यले गर्न खोजेको कुरा एउटा मुद्दा आयो भन्ने कुरा भयो। त्यस्तै चाहिँ अरू चाहिँ सामूहिक मुद्दाको सामूहिक कुरामा के केमा तपाईँको आयोगमा गइसकेपछि यस्ता उजुरहरू के आएका छन्? अब यो उजुरीहरू त्यति धेरै आएको छैन श्री कृष्णजी हामी कहाँ, त्यो किनभने यो दुई कारणले हुन्छ। पहिलो कारण चाहिँ आयोग स्थापना भएको पनि सबै आदिवासी जनजातिले थाहा छैन, यो भर्खरै नेपालमा पहिलो पटक चाहिँ 2072 संविधानले व्यवस्था गरे हो, यो पहिलो पटक आयोग बनेको छ, त्यस कारण यो आयोगले के गर्छ भन्ने कुरा पनि थाहा छैन। एक त आयोगको नाम सुनिएकै छैनन्, परिचित नभएको हुन्छन् होइन धेरैले, अनि दोस्रो कुरो चाहिँ आयोगले के आयोगले कस्तो कस्तो काम गर्छ भन्ने उहाँलाई जानकारी नभएर पनि हो होइन, यो दुईवटा कुरा हुन्छ। अब तेस्रो कुरा चाहिँ के हो भने आदिवासी जनजातिहरूले अहिले आयोगलाई दिएको उजुरी भनेकै यस्तै खालको छ, तपाईँले भने जस्तै अघि जुन भन्नुभयो मैले सुरुमा भनेको थिएँ त्यो हाइड्रो पावरहरूले चाहिँ विस्थापित गरेका अरू पनि आएछन् बागलुङतिर होइन, अरू अरू पास्तातिर विभिन्न यो यस्तो खालको चाहिँ होइन तपाईँको घटना आएछ। त्यस कारणले एउटा त यो कुरा भयो, दोस्रो कुरा चाहिँ उजुरीकै रूपमा होइन हाम्रो सुझावको रूपमा के आएको छ भन्नुहुन्छ भने संविधान र कानुनले यस्तो विभिन्न व्यवस्था र व्याख्या गर्दा गर्दै पनि आदिवासी जनजातिहरूको प्रतिनिधित्व चाहिँ नीति निर्माण र कार्यान्वयनमा कम हो भनेर भनेको छ। मैले अघि जुन ऐन र संविधान संशोधन गर्नुपर्छ भनेर भने त्यही कुरा हो हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँ के हो भन्नुहुन्छ भने आदिवासी जनजातिले त्यो भूमि सम्बन्धीकै कुराहरू हुन्छ होइन, भूमि विभिन्न तरिकाले चाहिँ राज्यले हडप्यो, हामीसँग चाहिँ भएन, हामी चाहिँ सुकुम्बासी भयो, हाम्रो चाहिँ अस्तित्व लोप हुने भयो भनेर भन्छन्। अब यी दुई तिनवटा कुराहरू छन्। र अनि अर्को चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने यो हाम्रो इन्टरनल कुरा पनि हो, त्यो आदिवासी जनजातिहरूले हामी सूचीकृत हुन पाऊँ होइन, हामी पहिले सूचीकृत भन्दा छुटेको छ होइन, त्यस कारणले एक्ज्याक्टली चाहिँ तपाईँको यो चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ आएको छ। अब कतिपयले होइन दोहोरियो एउटै जाति दुई तिन ठाउँमा दोहोरियो भनेर भनेको छ, अब त्यसलाई पनि हामीले हेर्नुपर्ने छ। मैले एउटा सानो उदाहरण दिन्छु, एकजना चाहिँ तपाईँको यो आदिवासी जनजाति महासङ्घसँगै आबद्ध एउटाजना हुनुहुन्थ्यो, उहाँले के भन्नु भने तपाईँले के मैले म खास भोटे हो होइन, भोटे हो म मुगुतिरको होइन, तर म भोटे हुने बित्तिकै चाहिँ तपाईँ तर मेरो नागरिकतामा चाहिँ गुरुङ छ भनेर
अनि मैले भने यत्रो पहिचानको आन्दोलन पहिचानको कुरा गरेर आफ्नो तपाईँहरू जस्तो जान्ने मान्छेले किन यसरी गुरुङ लेखाएको तपाईँ भन्दाखेरि हामीलाई नागरिकै दिन्न यो भोटे भनेपछि खालि उता तिब्बततिरको शरणार्थी हो कि भन्ने शङ्का गर्छ त्यस कारणले हाम्रो यो जाति हो कि होइन भन्ने कुरा कसैले अध्ययन पनि गर्दैन राज्यले अध्ययन पनि गर्दैन अध्ययन नगरेपछि उसलाई जानकारी हुँदैन ज्ञान नभएपछि के हुन्छ भने शङ्का गर्छ त्यस कारणले हामीले कसरी छिटो चाहिँ नागरिकता पाउन सकिन्छ त भन्दाखेरि गुरुङ लेखाएर अनि तामाङ पनि लेखाउने अरे किन तामाङ गुरुङलाई त तपाईँको चाहिँ राज्यले चिनेको छ नि त यो भोटे लोपा भन्नेहरू यिनले चाहिँ होइन तपाईँको चिनिया छैन कतिपय आदिवासी जनजाति यो हिसाबले यसो गऱ्यो भने त यसको मैले यो भन्न खोजेको कुरा के हो भने सही पहिचान चाहिँ हुन आवश्यक छ किनभने आदिवासी जनजातिहरूको लामो सङ्घर्ष र बलिदानले गर्दाखेरि राज्यले त्यो आन्दोलनलाई रिकग्नाइज गरेर केही होइन आदिवासी जनजातिहरूको लागि सुविधा छ नि त जस्तो मानौँ एउटा कोटाको सुविधा हो होइन त्यो कोटाको सुविधा तपाईँको चाहिँ आफू आदिवासी जनजाति हो भन्ने चाहिँ प्रमाणीकरण नभएको कारणले गर्दाखेरि होइन उनीहरूले चाहिँ त्यो सुविधा नपाएको हुनसक्छ यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान गर्नुपर्छ भन्ने हो अब अन्तमा चाहिँ यो जुन आयोगको सिफारिस राष्ट्रपतिकोमा पुगिसकेको अवस्था छ संसदमा जानेछ सरकारको माध्यमबाट छलफल हुनेछन् तपाईँ के भन्नुअनुसार यो चाहिँ एउटा राज्यको एउटा संवैधानिक निकाय भएको कारणले यसले गरेको राज्यको एउटा अङ्गले गरेको महसुस हुने भयो यो गरिरहँदाखेरि नेपालका आदिवासी जनजातिहरू यसमा अभियान्तक रूपमा लागेका अधिकारमुखी अभियानमा लागेकाहरूले कस्तो रियाक्सन दिएका छन् यो कुरा चाहिँ सार्वजनिक भइसकेपछि कतिको उनीहरू उत्साहित भएका छन् छोटोमा होइन यो यस्तो छ अहिले साह्रै तपाईँको तलसम्म पुगेको छैन हामीले जस्ट राष्ट्रपतिलाई मात्रै बुझाएको छौँ तिन दिन अगाडि होइन यो बिचमा विदा पनि भयो होइन त्यो भएको हुनाले अब ज जसले पढ्नुभयो होइन एक्सेस थियो जो जोसँग चाहिँ इन्टरनेटको अथवा सञ्चार माध्यमसँग एक्सेस हो होइन यो पत्रिकामा टेलिभिजनहरू पनि आए हाम्रा सिफारिसको बारेमा हामीले प्रतिवेदन बुझाएको बारेमा पत्रिकाहरूमा पनि कान्तिपुर पत्रिकामा राम्रो विश्लेषण गरेर गरेका थियौँ कान्तिपुर अनलाइनमा पनि दिएको थियो त्यस्तै अरूहरूमा एफएमहरूलाई पनि दिए जसले त्योसँग एक्सेस गर्नुभएको छ उहाँले राम्रो रेस्पोन्स गर्नुभएको छ राम्रो भयो भनेर भन्नुभएको छ तर फेरि धेरै त तपाईँको चाहिँ यो सञ्चार माध्यमबाट चाहिँ पहुँचबाट टाढा हुनुहुन्छ त्यस्तोलाई चाहिँ हामीले उ गरेका छैनौँ अब हामीले आजै सार्वजनिकीकरण कार्यक्रम पनि राखेका छौँ आजै 1 बजे होइन त्यस कारणले अब त्यो गरिसकेपछि हामीले उहाँहरूलाई यो प्रतिवेदन दिन्छौँ हामीले भनेको चाहिँ कुराहरू पनि भन्छौँ होइन अनि त्यहाँ सञ्चार माध्यमका तपाईँहरू जस्ता साथीहरूलाई पनि निम्ता छ होइन त्यहाँ उहाँहरूले चाहिँ भन्नुहुन्छ पुर्याउनुहुन्छ अनि त्यहाँबाट चाहिँ अलि एउटा बन्ला भन्ने चाहिँ लागेको छ अब हामीले यो सबै प्रतिवेदनहरू चाहिँ तपाईँको सांसदहरूलाई पुर्याइदिन्छौँ राष्ट्रिय सभा प्रतिनिधि सभाका होइन त्यहाँ छलफल हुन्छ अनि व्यापक होइन प्रदेशमा पनि हामीले प्रदेश प्रमुखहरूलाई पनि हामीले दिने योजना छ प्रदेश सभाहरूलाई पनि प्रदेश सांसदलाई पनि दिन्छौँ हामीले त्यहाँ प्रदेश सभामा स्थानीय तपाईँ सबैलाई दिन्छौँ हामी त्यस कारणले अनि प्रारम्भिक प्रतिक्रिया पनि राम्रै छ पछाडि पनि राम्रै होला यी सबै अध्ययन गरेपछि पनि हामीलाई केही फिडब्याक आउला होइन फिडब्याक गर्ने तपाईँले भने जस्तै अभियन्ताहरू मानव अधिकार कर्मीहरू आदिवासी जनजाति अधिकार कर्मीहरूले हामीलाई फिडब्याक सुझाव दिनु होला होइन अब ब्युरोक्र्याटहरू राज्यका तपाईँको चाहिँ अरूले चाहिँ यो बमोजिमको तपाईँ कान बनाएर आयो भने कार्यान्वयन गर्लान् होइन अब तपाईँको चाहिँ यो संसद जो व्यवस्थापिक कान बनाउँछन् हामीले जुन सिफारिस गरेका छौँ ऐन कानुन संशोधन गर्नपर्ने संविधानहरू संशोधन यो त अब त्यो निकायले गर्ने हो त्यो निकायले पनि थाहा पाउँछन् त्यहाँका मान्यजीवहरूले पनि थाहा पाउनुहुन्छ होइन मन्त्री सम्बन्धित मन्त्रीज्यूले टेबल गर्नुहोला बिल त्यही अनुसारको त्यस कारणले यो हिसाबले चाहिँ अब अहिले तत्काल बुझ्नेहरूको उत्साहित छ धेरै राम्रो काम भयो धेरै राम्रो काम गर्यो आयोगले यो सिफारिस होइन पहिले हामीले सडकबाट चाहिँ भन्न पर्थ्यो अहिले त होइन राज्यको निकायबाटै होइन डाइरेक्ट राष्ट्रपतिसँग पुगेको छ अब त्यहीँबाट संसदमा पनि पुग्छ भनेर भन्नुभएको छ त्यो राम्रै प्रतिक्रिया आएछ अझै राम्रो प्रतिक्रिया लिने अथवा सुझाव लिने पछिमा हामी छौँ तपाईँ व्यस्तताको बावजुद पनि आइदिनु भयो यदि धेरै कुरा बताउनु भयो तपाईँको प्रतिवेदन सुझावसहितको कुरा र तपाईँले गरेका काम कारवाहीको विषयमा यदि धेरै कुरा बताउनु भयो आयोगको तर्फबाट तपाईँलाई धन्यवाद नमस्कार जोजोलोपा धन्यवाद अब मलाई पनि यहाँ तपाईँले बोलाउनु भयो होइन आएको केही कुराहरू होइन प्रतिवेदन सम्बन्धी तपाईँले चाहिँ अब स्पष्ट पार्ने मौका दिनुभयो यो अब तपाईँको सबै होइन
यो माध्यमबाट चाहिँ हाम्रो आदिवासी आम नेपालीसँग पुग्छ, सरकारवालाहरूले गर्नुहोला होइन। हामी अब म जाँदा जाँदा के अनुरोध गर्न चाहन्छु भने, अब हामीले आज सार्वजनिकरण गर्दैछौँ, अब आदिवासी जनजाति संस्थाका प्रतिनिधिहरू र पत्रकारहरूलाई हामीले अब त्यहाँ पुर्याउँछौँ, पत्रकारहरूलाई फेरि पनि गर्नुहोला। अब हामी तपाईँको चाहिँ व्यवस्थापिका संसद होइन, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीयलाई पनि हामी दिन्छौँ, यसै गरी जाने हो। फेरि पनि आयोगको तर्फबाट प्रतिवेदनको सन्दर्भमा बोल्ने केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि इन्डिजिनियस टेलिभिजन परिवारको साथ तपाईँलाई धेरै धन्यवाद। आयोगको तर्फबाट फेरि पनि नमस्ते। जजुलपा जजुलपा हस्।